समाचार को सह प्रायोजक कालेबुङमा पहिलो इको फ्रेंडली स्कूटी को एक्सक्लूसिव शोरूम श्री साई इंटरप्राइजेस 7 माइल कालेबुङ कम लागत अनि इजी फाइनेंस का साथ पेट्रोल बिना चलने स्कूटी साथै सिलगढ़ी को दाम में सोलर सिस्टम पनि यहाँ उपलब्ध रहेको छ। सिटी यूनिवर्सिटी फिरोजपुर रोड लुधियाना ए यूनिवर्सिटी अफ मॉडर्न टाइम्स करियर बिगिन्स हियर अप्रूव्ड बाय यूजीसी इंडियन इंस्टीट्यूट अफ लीगल स्टडीज सिलगढ़ी यहाँ वर्ष 2021 सत्र को भर्ना चलिरहेको छ। एबीजे ट्यूटोरियल्स कोटा कालेबुङ सेंटर विद्यार्थीहरूलाई कम्पिटिटिभ एग्जाम को निम्ति संपूर्ण तैयार पार्ने राजस्थान कोटा को राष्ट्रीय स्तर को शैक्षिक संस्थान। कालेबुङमा आइपुग्यो इको फ्रेंडली स्कूटी। हजुर, पेट्रोल बिनै चल्ने अनि कुनै धुवाँ साउन्ड तथा हल्ला बिनै चल्ने इको फ्रेंडली स्कूटी लिएर आएको छ श्री साई इन्टरप्राइजेस शोरूमले। बजेटमा कम अनि किफायती दाममा पाइने स्कूटीको यो शोरूम कालेबुङको 7 माइल भ्यू पोइन्ट नजिकै भर्खरै खोलिएको छ। यो इलेक्ट्रिक टू व्हीलर आज नै घर लिएर जानुहोस्। यसको निम्ति यहाँ क्यास पेमेन्ट साथै इजी फाइनेन्स दुवैको सुविधा रहेको छ। टू व्हीलर वाहनको जगतमा क्रान्ति लिएर आएको यस इको फ्रेन्डली स्कूटी विभिन्न आकर्षक रङ अनि डिजाइनमा उपलब्ध रहेका छन्। साथै पहाडका सडकहरूमा चाहिने दाम अनुसार विभिन्न पुलिङ पावरका साथ उपलब्ध रहेका छन्। यसबाहेक बिजुली बत्तीको सट्टा उपयोग गर्ने सकिने एपिएन सोलर पनि यहाँ सिलगढीकै दाममा उपलब्ध रहेको छ। अधिक जानकारीको निम्ति आजै सम्पर्क गर्नुहोस् श्रीमती नीता कार्की, डिस्ट्रिब्युटर पार्टनर श्री साई इन्टरप्राइजेस 7 माइल कालेबुङ। सम्पर्क नम्बर 9679923566 अथवा 9547507324। श्री साई इन्टरप्राइजेस 7 माइल कालेबुङ। गोरा मोमो कालेबुङ टाउन कमिटी साथै गोरा युमो कालेबुङ ब्रान्च कमिटीको संयुक्त साङ्गठनिक सभा आज कालेबुङ बजारमा बसेको जानकारी पाइएको छ। सभामा कालेबुङ टाउन कमिटीका प्रतिनिधिवर्ग, गोरा युमो कालेबुङ ब्रान्च कमिटी अध्यक्ष बुद्ध तामाङ साथै प्रतिनिधिहरू उपस्थित रहेका थिए। वर्तमान समय पहाडको राजनीतिक विषयलाई लिएर चर्चा परिचर्चा गर्दै भर्खरै मात्र दिल्लीमा गृहमन्त्री अमित शाहसँग गठबन्धन दलको बैठक विषय लिएर व्यापक चर्चा परिचर्चा गरिएको पार्टीका मीडिया सेल प्रभारी दिनेश सम्पाङले जानकारी दिएका छन्। सभापछि टाउन कमिटीका सचिव प्रणय लामाले जानकारी दिँदै भनेअनुसार दिल्लीमा भएको वार्ता गोर्खाहरूको निम्ति सकारात्मक पहल र उपलब्धि रहेको छ। जय गोर्खा। तपाईँहरू सम्पूर्णमा म प्रणय लामा टाउन कमिटी जेनरल सेक्रेटरी तर्फबाट र आज हामीले एउटा आकस्मिक सभालाई डाकेको थियौँ। त्यो सभा पश्चात तपाईँसँग हामी वार्तालाप गर्नु भइरहेको छौँ र यसरी नै मसँग हुनुहुन्छ हाम्रा जिएम वाइएफका प्रेसिडेन्ट श्रीमान बुद्ध तामाङ, भाइस प्रेसिडेन्ट श्रीमान भूषण लामा र हाम्रा रोहित राई दाजु, समष्टि सचिव दिनेश सर भुजेल पनि हामीसँग हुनुहुन्छ र यसरी नै लगायत सम्पूर्ण साथीहरूले गोर्खा राष्ट्रमुक्ति मोर्चा प्रिमियर चाहन्छौँ र तपाईँहरूलाई हामी जानकारी दिन चाहन्छौँ कि वर्तमान जुन चाहिँ राजनीतिक चलखेल छ, वर्तमान राजनीतिक चलखेलमा गोर्खा राष्ट्रमुक्ति मोर्चाले माइलस्टोन उपलब्धि गरेको छ र एउटा पोजिटिभ सङ्केतहरू हामीले दिल्लीबाट पाइरहेको छौँ र त्यसको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो अध्यक्ष श्रीमान मान घिसिङजी र हामी स्मरण पनि गर्न चाहन्छौँ हाम्रो संस्थापक अध्यक्ष श्रीमान सुभाष घिसिङजी। उहाँको भिजन, उहाँले जुन चाहिँ दर्शन देख्नु भएको थियो त्यो दर्शन अनुसार गोर्खाले न्याय पाउनुपर्छ, गोर्खाले मुक्ति पाउनुपर्छ, यो भूमिले यो माटोले न्याय पाउनुपर्छ भन्ने जुन चाहिँ सपना थियो, उहाँको जुन चाहिँ परिकल्पना थियो त्यो परिकल्पना बिस्तारै एउटा सुरक्षित रूपमा आउँदैछ र यसको निम्ति चाहिँ हामी अध्यक्ष श्रीमान मोहन घिसिङजीको जुन चाहिँ इनिसिएटिभ छ लगायत जति पनि घटक दल छ विशेष गरी हामी हाम्रो भारत गृहमन्त्री श्रीमान अमित शाहजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, बिजेपी पार्टीलाई धन्यवाद दिन चाहन्छौँ र विशेष गरी एमपी राज पुष्टलाई धन्यवाद दिन चाहन्छौँ र यो चलखेलमा अहिले गोर्खा जति पनि गोर्खाको हितमा काम गर्ने पार्टीहरू एकपट्टि बसेर
दिल्लीमा काम गरिरहेको छौँ, काम गरिरहेको छ। त्यसमा धेरैवटा पार्टी सम्पूर्ण भएर एउटा कलेक्टिभ लिडरसिपमा हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङजीले एउटा कलेक्टिभ लिडरसिप लिएर सबैलाई सम्हालेर गोर्खा जातिले न्याय दिनुपर्छ, गोर्खा जातिले न्याय पाओस् भनेर उहाँले काम गरिराख्नु भएको छ। त्यसमा हाम्रो एमएलए श्रीमान निरज जिम्माले पनि धेरै राम्रो काम गरिराख्नु भएको छ। र एउटा कलेक्टिभ लिडरसिपले काम गरेर यो मुद्दालाई फतेह गर्नुपर्छ भन्ने कुराहरू छ। पर्मनेन्ट पोलिटिकल सल्युसन, आजसम्म जे भयो पाहाडमा, नाटक नौटङ्की अनसन गऱ्यो, आन्दोलन गऱ्यो, फर्जी आन्दोलनहरू के भयो, तर मुद्दा कसैले फतेह गरेन। र हिजो आज हामी सुन्दैछौँ है, फोटो मात्रै खिच अरे भन्ने, फोटो खिच्ने प्रथा चाहिँ 2007 यता भयो र पनि उहाँहरूले केही पनि अचिभमेन्ट गर्न सकेन। आज गोर्खा राष्ट्र मुक्ति मोर्चालाई लान्छ लाउँछ दिल्ली फोटो मात्रै खिचेर आयो भनेर, फोटो नखिच्दाखेरि के गरेर होटेलमा बसेर आयो भन्ने कुराहरू कतिवटा अन्य दलको साथीहरूले हामीलाई लाउँछौँ, यस्तो खालको लान्छन् लगाइरहेको छौँ। त्यसो त हामी भन्न चाहन्छौँ, फोटोमा हामीले प्रमाणित गरिदिएको छ र यो एउटा पोजिटिभ सङ्केतहरू, हामीले मुद्दालाई फतेह गऱ्यो भनेको छैनौँ, सङ्केत हाम्रो पोजिटिभ छ र चाँडै नै हाम्रो मुद्दा फतेह हुन्छ भन्ने कुराहरू छ। कतिजनाले भन्दै थियो कि वार्ता मात्रै भएर त कहाँ हुन्छ भन्ने कुराहरू पनि भइरहेको थियो, कतिले त यति पनि भन्दै थियो कि होम मिनिस्टरलाई बाटो पानी सबैको मुद्दा त थाहा थियो भने यो पिपिएसको लागि किन वार्ता चाहियो भन्ने कुराहरू पनि यो सञ्चालन, यो के सामाजिक सञ्चालनमा आइरहेको थियो। त्यसो त हामी भन्न चाहन्छौँ, जब डेभलपमेन्ट मात्रै हाम्रो राजनीति हो, हामी गोर्खाल्यान्ड सक्दैनौँ, जान्दैनौँ, गोर्खाल्यान्डमा हामी छुइनौँ भन्ने पार्टीहरूले चाहिँ अहिले जुन चाहिँ पिपिएसको लागि जुन चाहिँ वार्ताहरू बस्छ भने उहाँहरूको केही क्रेडिबिलिटी छैन कि त्यहाँनिर गएर उहाँले क्रिटिसाइज गरोस्। यदि उहाँले त्यस्तै डेभलपमेन्ट गरेको थिएन, अमित शाहलाई के गर्थ्यो कि यो बाटोको पानीको इस्युमा बोल्ने, उहाँहरूले पनि त 3 वर्ष जिटिए चलाएकै हो त, 3-4 वर्ष, त्यति बेलासम्म के गर्यो उहाँहरूले? प्रश्न छ हाम्रो। Indian Institute of Legal Studies Siliguri extended its digital online class to save the bright future of the students. The pandemic had a drastic effect on education, but now in 2021, admissions are open. This is your chance to learn from the best, to redefine the way you learn, but above all, find the path to success. Courses we provide